अहिले हामी दुलालहरूको कुलदेवी श्री ब्रह्मायणी देवीको मन्दिर परिसरमा छौँ। मेरो प्रोफाइल चेक गर्नुभयो भने तपाईँले यसको एउटा अगाडिको भिडियो नि पाउन सक्नुहुनेछ। त्यो चाहिँ भूकम्प अघिको भिडियो थियो र यो चाहिँ भूकम्पपछि रिनोभेट गरिसकेपछिको कस्तो अवस्था छ भन्ने बारे देखाउन गइरहेको छ। पहिला चाहिँ गेट यो स्थानमा थियो भने अहिले चाहिँ अलिक तल राखिएको छ। यो चाहिँ दुलाल बन्धु समाजका केही अग्रज व्यक्तिहरूको सहायतामा चाहिँ गेट निर्माण गरिएको हो भने यहाँ रहेको सतल र मेन मन्दिर चाहिँ नेपाल सरकारले निर्माण गरेको छ। नेपाल सरकार पुरातत्व विभाग अन्तर्गत निर्माण भएको जानकारी प्राप्त गरेको छु मैले। अहिले जस्तै गरी भुइँमा इँटा बिछाइएको छ। यहाँको सतल अधुरो छ, पहिला यस्तै झिङ्गटीको सतल थियो भने यहाँ चाहिँ पुरानो सतल, अर्को एउटा सतल पनि पुरानै शैलीमा निर्माण गरिएको छ। मन्दिर बिल्कुलै पुरानै स्वरूपमा तपाईँहरूलाई घुमेर देखाउन गइरहेको छु। पहिला यहाँ पालाहरू राखिएको थियो र पालाहरू छैनन् भने पालाहरू नहुँदा पनि मन्दिर एकदम सुन्दर देखिएको छ। रालो रहन्छ घन्टी हो, ठिकै छ। यहाँ दुईवटा ठुल्ठुला घन्टीहरू थिए दाताहरूले दान गरेको, त्यो घन्टीहरू चाहिँ अहिलेसम्म स्थापना गरिसकेको छैन। ब्रह्माको मूर्ति रहेको छ यो मन्दिरको ठिक आम्ने सामुने। पहिले यस्तै सिंहहरू, पुरानै सिंहहरूलाई मरमतीहरू राखिएको छ। मन्दिरको अगाडिका भागहरू, टुँडालहरू पनि कलात्मकै, सानै पुरानै टुँडालहरू हुन्। अहिले भागमा केही मूर्तिहरू रहेको छन्, मूर्ति रहेको छ भने रथ रहेको छ, त्यो पनि मन्दिरकै पासमा सुरक्षित रहेको छ। मन्दिर पुरानो सतल हो, त्यसमा पुजारीको निवास पनि रहेको छ। तल्लो तलमा दुई तल्ले रहेको छ यो। यो पुरानो मूर्तिलाई यहाँ संरक्षण गरिएको छ। तालको मूर्ति हो यो। Thank you.